सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ कोरोनाका कारण 2 जनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण कारण 2 जनाको ज्यान गएको छ। लामो समयदेखि कोरोना संक्रमणका कारण ज्यान गुमाउने क्रम रोकिएकोमा अब ज्यान गुमाउने क्रम बढ्न थालेको छ। त्यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3100 जना नाघेको छ। 24 घण्टामा 347 जनामा संक्रमणको पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 3177 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुने संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको छ। 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 3888 जनाको नमुना परीक्षण गर्दा 347 जनामा संक्रमण देखिएको हो। यही अवधिमा 95 जना निको भएका छन्। थप 78228 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारका थायी संरचना निर्माण तथा प्रहरी समायोजनका लागि प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाएका छन्। मधेसको नामाकरण तथा राजधानी घोषणा भइसकेको भन्दै अस्थायी रूपमा प्रदेश सरकारलाई दिएको संरचनालाई थायी रूपमा हस्तान्तरण गरिदिनका लागि मुख्यमन्त्री राउतले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई ज्ञापन पत्र दिएका हुन्। राजधानीको भौतिक संरचना निर्माणका लागि सम्भाव्यताको अध्ययन गर्न गठन गरिएको समितिले प्रदेशको सरकारी संरचना रहेको जनकपुर चुरोट कारखाना, मधेस भवन र प्रदेश सभामा स्थान लगायतका स्थानमा अस्थायी संरचना निर्माणका लागि सिफारिस गरेकोले मधेस भवन, प्रदेश सभा लगायतका सिफारिस गरिएका जग्गाहरू प्रदेश सरकारको नाउँमा हस्तान्तरण गर्न अनुरोध गरेका हुन्। मुख्यमन्त्री राउतले जग्गा हस्तान्तरण गर्नुको साथै थायी भौतिक संरचनाका लागि चाहिने आर्थिक स्रोतको व्यवस्थापन गर्न संघीय सरकारसँग माग गरेको छ। त्यस्तै मुख्यमन्त्री राउतले नेपालको संविधानको धारा 268 ले प्रदेश संगठनको व्यवस्था गरे अनुसार अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको एकल अधिकार सूचीभित्र रहेकोले आगामी निर्वाचन अगावै समायोजन गरिदिन अनुरोध गरेका हुन्। प्रहरी समायोजन ऐन तथा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था गर्न संघीय ऐन समेत बनिसकेको छ। अतः कानुनी, संवैधानिक र कानुनी व्यवस्थाको आधारमा आगामी निर्वाचन अगावै नै प्रहरी समायोजन गरी हस्तान्तरण गर्न तथा प्रदेश प्रशासनलाई, जिल्ला प्रशासनलाई प्रदेश सरकार मार्फत ल्याउन आवश्यक निर्णय तथा निर्देशन दिई पहल गरिदिनु हुन सादर अनुरोध छ। मुख्यमन्त्री राउतले बुझाएको ज्ञापन पत्रमा लेखिएको छ। प्रधानमन्त्री सहित गठबन्धन दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने मुख्यमन्त्री सहित प्रदेशका मन्त्रीहरू र मुख्य न्यायाधिवक्ता उपस्थित थिए। मध्य प्रदेशमा सवारी दुर्घटनामा परेर 1 वर्षमै 585 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 78-79 मा 5711 वटा सवारी दुर्घटना हुँदा 585 जनाले ज्यान गुमाएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। ज्यान गुमाउनेहरू मध्ये 448 जना पुरुष र 81 जना महिला, 42 बालबालिका, 14 बालिका लक रहेका छन्। त्यस्तै दुर्घटनामा परेर 9000 भन्दा बढी व्यक्ति घाइते भएका छन्। गत आर्थिक वर्षमा दुर्घटनामा परेर 9464 जना घाइते भएका थिए, जसमा 6634 जना पुरुष, 1527 महिला, 857 बालक र 446 बालिका घाइते भएको प्रहरी प्रवक्ता तुल बहादुर कार्कीले जानकारी दिनुभयो। सिराहामा पिकअपले ठक्कर दिँदा एक बालिकाको ज्यान गएको छ। शनिबार साँझ सिराहाको कर्जन्हा नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्गमा प्रदेश 20100-0327 नम्बरको पिकअपले बाटो क्रस गर्ने क्रममा करिब 13 वर्षीय बालिकालाई ठक्कर दिँदा ज्यान गएको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। प्रहरीका अनुसार पिकअपको ठक्करबाट घाइते भएका बालिकाको उपचारको क्रममा फुलकुमारी मेमोरियल अस्पताल कर्जन्हामा मृत्यु भएको हो। बालिकाको अहिले शनाखत हुन सकेको छैन। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ।
सिराहामा बाख्रा चराउन क्रममा हराएकी एक महिलाको शव 2 दिनपछि फेला परेको छ। गत बिहीबारदेखि हराएकी ती महिलाको शव शनिबार साँझ स्थानीय कटनिया खोलामा फेला परेको हो। सिराहाको विष्णुपुर गाउँपालिका 2 बस्ने 47 वर्षीय उर्मिला देवी यादवको शव खोलामा फेला परेको प्रहरीले जनाएको छ। बाख्रा चराउने भन्दै घरबाट हिँडेकी उनी घर नफर्केपछि खोज तलास गर्ने क्रममा खोलामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिनुभयो। शव परीक्षणका लागि लाहान स्थित प्रादेशिक अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। नक्कली नेपाली रुपैयाँ सहित सर्लाहीबाट एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य सीतामढ़ी थाना सोनवर्षा ग्राम पर छुहिया 9 घर बताउने 40 वर्षीय लालमोहन पासवान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पासवानलाई शनिबार राति करिब 8:30 बजेको समयमा हरिवन नगरपालिका 11 हरिवन बजार स्थित कार्की पुस्तक पसल अगाडि नेपाली नक्कली नोट चलनमा ल्याउँदै गरेको सूचनाको आधारमा पक्राउ गरिएको छ। प्रहरी टोलीले पासवानलाई 50,000 नक्कली रुपियाँ सहित नियन्त्रणमा लिएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। प्रहरीले 1050 वटा नक्कली नोट पासवानको साथबाट बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। 14 दिनमै पासपोर्ट मगाइदिने भन्दै ठगी गरेको आरोपमा वीरगञ्जबाट 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 9 रानीघाट बस्ने फ्रेस फोटो स्टुडियोका सञ्चालक सद्दाम हुसैन, स्टुडियोमा काम गर्ने वार्ड नम्बर 10 का फयाज आलम, वार्ड नम्बर 24 बस्ने गणेश मोबाइल पसल सञ्चालक सञ्जित कुमार गुप्ता, वार्ड नम्बर 9 रानीघाट बस्ने चन्दन मोबाइल सेन्टरका सञ्चालक कुन्दन यादव, सोही स्थान गढीमाई स्टुडियोका सञ्चालक प्रदीप शाह रहेका छन्। जिल्ला प्रशासन कार्यालयको गेटमा रहेको फ्रेस फोटो स्टुडियोका सञ्चालक हुसैनले धोबनी गाउँपालिका 1 बस्ने सागर आलमसँग राहदानी फारम भर्नका लागि सोको फारम चार्ज 200 र राहदानी 14 दिनभित्र मगाइदिन्छु भनी 2500 लिएका थिए। आफूसँग स्टुडियो सञ्चालकले पैसा लिएको भनी आलमले प्रहरीलाई जानकारी गराएपछि अनुसन्धानको क्रममा हुसैनसहित 5 जनालाई पक्राउ गरिएको पर्साका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिनुभयो। पक्राउ परेका 5 जनालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको कार्कीले बताउनुभयो। भक्तपुर नगरपालिका 1 सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई च्यापिँदा 3 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। सल्लाको रुख ढलेर काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको बा 2 ख 3584 नम्बरको यात्रुवाहक बस र बा 61 च नम्बरको स्कुटरलाई च्यापिँदा 3 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले जानकारी दिनुभयो। साथै 15 जना घाइते भएका छन्। घाइतेहरूलाई भक्तपुरमा रहेको इवामुरा अस्पताल र भक्तपुर अन्तर्राष्ट्रिय अस्पतालमा उपचार भइरहेको प्रज्ञ शर्माले जानकारी दिनुभयो। मृत्यु भएका 3 मध्ये 1 जनाको शनाखत भएको शर्माले जानकारी दिनुभयो। मृतक 25 वर्षीय विशेष खुरबुजाको शनाखत भएको हो। घटनाबारे गृहमन्त्री बालकृष्ण खानले प्रज्ञ शर्मा र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूलाई घाइतेहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खानले ढलेका रुख र च्यापिएका सवारी हटाएर सडक सुचारू गर्न पनि निर्देशन दिनुभएको छ। नेपाली सेनाले सडकमा ढलेका रुख हटाएको छ। सल्लाहको ठूलो रुख ढलेको र हटाउन केही समय लागेको प्रज्ञले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित विश्वको भू राजनीति तनाव र नेपालको परिस्थिति विषयमा विचार गोष्ठीमा बोल्दै उहाँले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको बताउनु भएको हो। अध्यक्ष नेपालले एमसीसीमा व्याख्यात्मक टिप्पणी पनि रहेकोले सो सम्झौताले मुलुकको अहित नगर्ने तर्क समेत गर्नुभयो। उहाँले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। अध्यक्ष नेपालले मुलुकको परराष्ट्र नीतिमा राष्ट्रिय सहमति आवश्यक रहेको पनि औल्याउनुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले
नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गराएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ गठबन्धनप्रति आक्रोश व्यक्त गर्नुभयो। भएको बेलामा एमसीसीलाई नेपालमा भित्र्याउने मात्रै होइन, आइपीएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कांग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ, यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। दिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला, विडम्बना होइन। त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने, त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै मोर कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिला ढाला हुने काम नहोस्। प्रगतिशील रूपान्तरणको दिशातिर र समाजवादको आधार निर्माण गर्नतिर जाने हो भने पहिलो शर्त राजनीति सफा गर्ने। राजनीति सफा नगरिकन अरू केही हुँदैन। हरेक पार्टीहरूमा, कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा र नेपालको राजनीतिमा शुद्धिकरण आन्दोलन चलाउनु पर्छ। त्यसको नेतृत्व लिडरसिपले रूपान्तरित भएर गर्नुपर्छ। त्यो सम्भव भएन भने कुरेर बसेर हुँदैन, सबले मुभमेन्ट चलाउनु पर्छ। त्यसकारण पहिलो आवश्यकता सफाई आन्दोलनको आवश्यकता। राजनीति सफा नगर्ने अनि राष्ट्रियता कुरा गरेर हुन्छ? पदै जाने हो कि मुरी कसरी हुन्छ? पहिलो कुरा। दोस्रो कुरा मेरो भन्नु के छ भने त्यसपछि देशभक्तिपूर्ण आन्दोलन व्यापक रूपमा चलाउनु पर्यो। त्यो चलाउने सन्दर्भमा तात्कालिक राजनीतिक स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। त्यसको निम्ति देशभक्तिपूर्ण आन्दोलन चलाउन आजको ज्वलन्त आवश्यकता हो। उहाँले सो विधेयक पारित गराउन नहुने विषयमा आफूले पार्टीमा राष्ट्रिय सभामा बोले पनि त्यसलाई बेवास्ता गरेर पारित गरिएको गुनासो समेत गर्नुभयो। दलहरूमा वैचारिक राजनीति स्खलन भएपछि यस्तो अवस्था आएको नेता श्रेष्ठले बताउनुभयो। नेता श्रेष्ठले दलहरूले तात्कालिक राजनीतिक स्वार्थ प्रेरित भएर अघि बढ्ने गरेकोले पनि मुलुकको राष्ट्रियता खतरामा पर्दै आएको दोहोर्याउनुभयो। नेकपा एमालेका सांसद भीमबहादुर रावलले एससीपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराइएको बताउनुभयो। उहाँले पत्र पठाएर नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताउनुभयो। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै उहाँले सरकारले श्रवण शक्ति गुमाएको स्मरण गर्नुभयो। उहाँले सरकारको स्मरण शक्ति गुमेकोले कानको उपचार
आवश्यक रहेको र जनताले चुनावमा कानको उपचार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बेलायतमा रहेको भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसकी सांसद डाक्टर ढिला संग्रौला पन्तले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद पन्तले स्वास्थ्य बीमा कार्यक्रम बापत सरकारले दिनुपर्ने भुक्तानी प्राप्त नगरेका कारण सरकारी अस्पतालहरूले उक्त कार्यक्रम स्थगित गरेको बताउनुभयो। निर्णय नमान्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ। सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। उत्तरदायी सरकार हो कि होइन? कि गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने कि यस्तैमा रुमल्ली राखेको हो? प्राप्त गर्न पनि स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बिमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधा मध्ये स्वास्थ्य बिमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बिमा कार्यक्रम सभामुख महोदय। तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन सभामुख महोदय। अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौं परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृ मृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन सभामुख महोदय। हाल प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु सभामुख। प्रोग्राम एसपीपी को सम्बन्धमा उहाँले बिमा कार्यक्रममा देखिएको यस प्रकारको समस्या तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारको अलमलका कारण लोकप्रिय स्वास्थ्य बिमा कार्यक्रमको भविष्यमाथि प्रश्न उठेको बताउनुभयो।
सांसद लालबाबु पण्डितले प्रदेश र संघका निर्वाचन मिति घोषणा गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद पण्डितले सरकारले निर्वाचनका मिति घोषणा गर्न ढिलाइ गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले निर्वाचन नगरी गठबन्धन टिकाउनको लागि मिति घोषणा नगरिएको हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गर्न किन ढिलाइ गरिरहेको छ? गठबन्धनको गाठागुठी नमिलेर हो कि आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो कि या चुनाव नगराउने मनसायले गठबन्धन लामो समय टिकाउनको निम्ति हो कि जनता जान्न चाहन्छन्? मैले सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु। उहाँले निर्वाचन मिति घोषणा गर्न माग गर्नुभयो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले ठूलो राजनीतिक दलहरूले संविधानको मुख्य आधारमाथि नै प्रहार हुने गरी चुनावी मुद्दा उठाउन लागेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै प्रतिनिधि सभा सदस्य त्रिपाठीले ठूलो राजनीतिक दलहरू संघीयताको खारिजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षता प्रहार र दुई दलीय व्यवस्थाको वकालत गरेर निर्वाचनमा जान लागेको आरोप लगाउनुभयो। आगामी चुनावमा संविधानको स्तम्भमाथि नै प्रहार हुने गरी चुनावी मुद्दा वा नारा बन्ने देखिएको संघीयताको खारिजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षतामाथि प्रहार, दुई दलीय व्यवस्थाको विक्षिप्त वकालत जस्ता विषयहरूलाई कथित जिम्मेवार दलहरू नै नारा बनाई निर्वाचनमा जाने लक्षण देखिएको उहाँले बताउनुभयो। राजनीति शास्त्र र समाजशास्त्रीय दृष्टिकोणले गतिलो काम गर्न नसकेपछि दलहरू प्रतिगामी नाराका सहारा लिन बाध्य भएको उहाँले टिप्पणी गर्नुभयो। राजनीति शास्त्र र समाजशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने आफूहरूले गतिलो काम गर्न नसकेको, अग्रगमन र दूरदृष्टिको अभावका कारण यस प्रकारको प्रतिगामी नाराको सहारा लिनमा लिप्त दलहरू रहेको उहाँले आरोप लगाउनुभयो। नेता त्रिपाठीले बैंकहरू नाफामुखी, मिटर ब्याजी, साहु जस्तो भएको टिप्पणी गर्नुभयो। बैंकहरूले उद्योगमा लगानी गर्न नचाहेको र अनुत्पादक क्षेत्रमा लगानी गरेर देशलाई भार बोकाउने लिप्त भएको आरोप लगाउनुभयो। सरकारले सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयारी गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। सोही मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्न क्रममा गर्नुभएको रिकभरी प्लान ल्याउने निर्णय अनुसार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयले घोषणा गरेको 73 बुन्दे कार्ययोजनाले कोरोना महामारीले पारेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले सरकारले नेपाललाई विश्वको एक पर्यटन गमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको बताउनुभयो। उहाँले विगतमा कुनै एक वर्षलाई भ्रमण वर्षको रूपमा मनाएर पर्यटन प्रवर्धन, पर्यटन क्षेत्रको विकास गर्ने गरिएको भए पनि वर्तमान सरकारले एक दशकलाई नै नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिने बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाल भ्रमण वर्ष दशककै रूपमा मनाउँदा पर्यटन प्रवर्धन र विकासको अभियान नै भएको बताउनुभयो। कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। यो छोटो समयमा हामीले 1 महिनाको टाइम फ्रेम राखेका छौँ भने अलि कतिपय दीर्घकालीन रूप चाहिँ रहेका योजनाहरूको हकमा निरन्तर रूपमा गर्ने कामहरूको रूपमा पनि राखेका छौँ। र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका
यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन्, यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन् र यसलाई चाहिँ नि कार्यान्वयनको दिशातर्फ चाहिँ नि उहाँहरूले अगाडि बढाउनु हुनेछ। वर्ष भनेर भने पर्यटक दशक भनेर चाहिँ नि अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ नि अगाडि बढाएका छौँ र यसले यो एउटा पर्यटनको चाहिँ नि प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन, यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। युले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याकरालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ र मन्त्रालयले कोरोना महामारीबाट शिथिल बनेका पर्यटन क्षेत्र पुनरुत्थानका लागि गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने घोषणा पनि गरेको छ। त्यस्तै मन्त्रालयले हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मको थप हिमचुलीहरूको आरोहण 6 महिनाभित्र खुल्ला गर्ने तयारी गरेको छ। त्यस्तै प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याइने घोषणा समेत मन्त्रालयले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। आइतबार नेपाल प्राज्ञिक परिषद केन्द्रीय कार्य समितिले नेपालको वर्तमान अवस्था तथा वैकल्पिक मार्गचित्रको आवश्यकता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष लिङदेनले अहिले देशको परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावक विहीन भएको बताउनु भयो। उहाँले अहिलेको सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गर्ने लगायतका विषयहरू सामान्य विषय बनेको बताउनु भयो। अध्यक्ष लिङदेनले नेपाली जनताको चाहना विपरीत एमसीसी एसपीपी सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम गरिरहेको बताउनु भयो। उहाँले कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्था देख्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष लिङदेनले देशलाई दुर्घटनाबाट बचाउन सचेत नेपालीहरू एकजुट हुनुपर्ने बेला आएको प्रश्न पार्नुभयो। उहाँले अहिले सत्तामा रहेका दल र नेतृत्वहरूबाट देश विकास र सुधार हुन नसक्ने भन्दै राजनीतिमा नै परिवर्तन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। अध्यक्ष लिङदेनले राप्रपाले उठाएका मुद्दाहरू अहिले पूरा हुँदैन भन्ने गरेको भए पनि एक दिन अहिलेकै प्रमुख दलहरू राप्रपाले उठाएको मुद्दामा सहमत हुने दावी गर्नुभयो। उहाँले आफूले देश र जनताको विकासका मुद्दा उठाएकोले सबै पार्टी सहमत हुन दिन नजिक रहेको बताउनुभयो। अध्यक्ष लिङदेनले राप्रपाले अघि सारेको मुद्दा र मार्गचित्र देश विकास र देशको हालका समस्या समाधानका लागि अपरिहार्य रहेको दावी गर्नुभयो। सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देश हित विपरीत जसलाई देशद्रोह भन्न मिल्छ कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरूले देखिसक्नु भएको छ। नेपाली जनताको चाहना विपरीत एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलाप हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ भन्नेहरूले अहिलेको विद्यमान जो खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट तय भएको मार्गचित्र छ त्यसको विकल्पको लागि सबै एक ठाउँ हुनुपर्ने, त्यसको विकल्पको लागि तयार हुनुपर्ने समय आएको छ। लागि हामीले नेतृत्वमा परिवर्तन मात्र होइन, हामीले अहिलेको राजनीतिक प्रणालीमा समेत परिवर्तन गरेर जान जरुरी छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्ट अहिलेको निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा
रहने व्यवस्थाबाट मात्रै देशले शान्ति, स्थिरता, विकास प्राप्त गर्न सक्छ। उहाँले देशको समस्या समाधान गर्न पार्टीले आगामी निर्वाचनमा निश्चित संख्याको शक्ति आर्जन गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङदेनले आफ्नो पार्टीले उठाएका मुद्दा असफल भए देशले लामो समयसम्म अहिलेको अराजकता स्वीकार गर्नुपर्ने र ठूला राष्ट्र शक्तिको द्वन्द्वको शिकार बन्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङदेनले आउने चुनाव ध्वंसात्मक गतिविधि नगरी देशलाई सुबाटोमा लैजाने अवसर भएकोले राप्रपाले सारेको देश विकासको वैकल्पिक मार्गचित्र अपरिहार्य रहेको बताउनुभयो। अब आर्थिक समाचार। धनुषामा आर्थिक वर्ष 77-78 मा 1911 नयाँ उद्योग दर्ता भएका छन्। तीमध्ये सबैभन्दा बढी कृषि तथा वन्यजन्यतर्फ 1093, सेवा उद्योगतर्फ 510, उत्पादन उद्योगतर्फ 158, पर्यटनतर्फ 147, सूचना तथा सञ्चारतर्फ 3 वटा रहेको घरेलु तथा साना उद्योग कार्यालय जनकपुर धाम धनुषाले जनाएको छ। यो संख्या आर्थिक वर्ष 76-77 को भन्दा बढी हो। त्यस्तै आर्थिक वर्ष 78-79 मा नयाँ उद्योग र वाणिज्यतर्फ दर्ताबाट 1,40,11,905 राजस्व सङ्कलन भएको जनाएको छ। यो सँगै धनुषामा घरेलु तथा साना उद्योगको संख्या करिब 21,000 पुगेको र वाणिज्यतर्फको संख्या करिब 33,000 पुगेको कार्यालयका प्रमुख देवकान्त झाले जानकारी दिनुभयो। यसअघि गत आर्थिक वर्ष 77-78 मा उद्योगतर्फ 1,804 र वाणिज्यतर्फ 2,611 दर्ता भएको थियो। यसबाट 2,38,20,600 राजस्व सङ्कलन भएको थियो। त्यस्तै आर्थिक वर्ष 78-79 मा उद्योगतर्फ 66 वटा, वाणिज्यतर्फ 119 वटा, घरेलु तथा साना उद्योगको लागत कट्टा गरिएको छ भने उद्योगतर्फ 598 वटा, वाणिज्यतर्फ 1,259 वटाको नवीकरण गरिएको सो कार्यालयले जनाएको छ। आर्थिक वर्ष 78-79 मा नयाँ उद्योग दर्ता पश्चात धनुषामा 10,479 पुरुष र 79 महिला गरी 1,578 रोजगारी पाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले घरेलु तथा साना उद्योगमा सहज रूपले ऋण लगानी गर्न थालेपछि कृषि तथा वन्यजन उद्योग खुल्ने क्रम बढेसँगै घरेलु तथा साना उद्योग दर्ता गराउने क्रम वृद्धि भएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले मंकी पक्सको प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको छ। मंकी पक्स विश्वभर प्रकोपकै रूपमा फैलिएको भन्दै WHO ले आपतकालको रूपमा घोषणा गरेको हो। WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम ग्रेवससका अनुसार 75 देशमा 16,000 भन्दा धेरै मानिसमा मंकीपक्सको संक्रमणको पुष्टि भइसकेको छ। WHO का अनुसार मंकीपक्सका कारण अहिलेसम्म विश्वभर 5 जनाको ज्यान गएको छ। संक्रमण देखिएका देशमा यसको प्रकोप रोक्न र जोखिममा परेकालाई जोगाउन आवश्यक कदम चाल्नुपर्ने WHO ले जोड दिएको बीबीसीले जनाएको छ। त्यसका लागि WHO ले आवश्यक तयारी र पहल भइरहेको पनि जनाएको छ। बिफर रोग लाग्न प्रजातिको भाइरसबाटै मंकीपक्सको संक्रमण हुने गर्छ। संक्रमणमा ज्वरो आउने, जिउ सुन्निने, ढाड टाउको र मांसपेशी दुख्ने गर्छ। संक्रमण भएको केही दिनमा अनुहारमा बिमाराहरू देखा पर्न थाल्छन् र यो भाइरस एक मानिसबाट अर्को मानिसमा सहज रूपमा भने सर्दैन। संक्रमित जनावरहरू जस्तै बाँदर वा मुसाको संक्रमणबाट यो भाइरस सर्न सक्छ। यसको कुनै खोप नभए पनि बिफरको खोप 85% प्रभावकारी रहेको WHO ले जनाएको छ। मंकीपक्स बाहेक कोरोना भाइरस र पोलियो उन्मूलन सम्बन्धी विश्वव्यापी स्वास्थ्य आपतकाल लागू गरिएको छ। अन्य निर्यात गर्न पाउने बारे रूस र युक्रेनले महत्त्वपूर्ण सम्झौता गरेको एक दिनपछि रूसले युक्रेनी बन्दरगाहमा आक्रमण गरेको छ। पश्चिमी सहर ओडेसामा रूसले 2 वटा क्षेपणास्त्र प्रहार गरेको युक्रेनको सेनाले जनाएको छ। युक्रेनी हवाई सुरक्षाका प्रमुखले बन्दरगाहका अन्न भण्डारलाई नियतवश निशाना बनाइएको आरोप लगाएको बीबीसीले जनाएको छ। युरोपेली संघ EU का विदेश नीति प्रमुख जेप बोरेलले यो आक्रमणले रूसले अन्तर्राष्ट्रिय कानुनलाई पूर्ण बेवास्ता गरेको देखिएको टिप्पणी गर्नुभएको छ। संयुक्त राष्ट्र संघका महासचिव
एन्टोनियो गुटरसले पनि आक्रमणको निन्दा गरी सम्झौताको कार्यान्वयन निकै महत्त्वपूर्ण हुनेमा जोड दिनुभएको छ। यसअघि रुस र युक्रेन बीच भएको सम्झौताको शर्तमा अन्न निर्यात काम हुँदा बन्दरगाहलाई निशाना नबनाइने विषय उल्लेख छ। महिनाको युद्धपछि भएको यो सम्झौतालाई संयुक्त राष्ट्रसङ्घले एउटा आशाको किरणका रूपमा लिएको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको कार्यालयका प्रमुखले रुसले योजनाबद्ध ढङ्गले खाद्य सङ्कट सिर्जना गरिरहेको आरोप लगाएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा गरिएको छ। यसोमिटी राष्ट्रिय निकुञ्ज नजिक गएको शुक्रबारदेखि लागेको डढेलो 24 घण्टा बितिसक्दा पनि नियन्त्रणमा नआएपछि आपतकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। डढेलो नियन्त्रण लिन अग्नि नियन्त्रकहरू प्रयास गरिरहेका छन्। डढेलोबाट मानवीय क्षति नहोस् भन्ने उद्देश्यले जोखिम क्षेत्रमा 3000 मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ भने डढेलोका कारण 10 वटा भन्दा धेरै घर जलेर नष्ट भएका छन्। डढेलो 11900 एकड जमिनमा फैलिसकेको छ। यसलाई अमेरिकाकै सबैभन्दा ठूलो सक्रिय डढेलो मानिएको छ। क्यालिफोर्नियाको वानुनी विभागले विस्फोटक रूपमा आगो फैलिरहेकोले नियन्त्रणमा चुनौती रहेको बताएको छ। क्यालिफोर्नियाको गभर्नर गाभिन न्युसोमले सुक्खासँगै गर्मी मौसमका कारण आगो फैलिएको बताउनु भएको छ। अब खेलकुद समाचार। महिला साफ च्याम्पियनशिप फुटबल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले महिला साफ रङ्गशालामा गर्ने निर्णय गरेको हो। इन्फाले गठन गरेको साफ आयोजक कमिटीका संयोजक तथा इन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले प्रतियोगिता दशरथ रङ्गशालामा आयोजना गर्ने निर्णय भएको जानकारी दिएका छन्। एक हप्ता सरेको महिला साफ च्याम्पियनशिप आउँदो भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि बङ्गलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनशिप नेपालमा गर्ने निर्णय गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिव, श्रीलङ्का, पाकिस्तान सहभागी हुँदैछन्। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा भएको साफमा फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।